समग्र कन्टेक्स्ट राष्ट्रिय आर्थिक अवस्था के कसो छ, अन्तर्राष्ट्रिय परिवेश के कसो छ, त्यो सबै कुरालाई ख्याल गरेर हामी मौद्रिक नीति तर्जुमा गर्छौँ। खास गरी मौद्रिक नीतिको खास नीतिगत व्यवस्था समग्रमा आगामी वर्षमा बजेटले लक्षित गरेको आर्थिक वृद्धिको लागि आवश्यक के कस्तो मुद्रा प्रदाय अर्थात् एउटा मन्त्री एक्सपान्सन हुनुपर्ने हो, त्यसको लागि आवश्यक तरलताको व्यवस्था उत्पन्न गर्ने चाहिँ मुख्य उद्देश्य लिएर मौद्रिक नीति तयार हुन्छ। राष्ट्र ब्याङ्कको अब्जेक्टिभ अर्थात् प्रत्येक केन्द्रीय ब्याङ्कको मूल उद्देश्य नै एउटा मुद्रास्फीतिलाई नियन्त्रण गर्ने, बाह्य क्षेत्रलाई स्थिरता कायम गर्ने र समग्र ब्याङ्किङ र आर्थिक स्थायित्वलाई चाहिँ कायम गर्ने प्रमुख उद्देश्यसहित केन्द्रीय ब्याङ्कहरू अगाडि बढिरहेका हुन्छन् र यिनै उद्देश्यलाई शिरमा राखेर मौद्रिक नीति हामी जारी गर्ने गर्छौँ। अब यो सालको मौद्रिक नीति तयार गर्ने सिलसिलामा पनि हाम्रो परिवेश कस्तो छ त भन्दा अहिलेसम्म 11 महिनाको तथ्याङ्कहरू हामीसँग यो गत आर्थिक वर्षको 11 महिनाको तथ्याङ्क हाम्रो हातमा आइसकेका छ। 12 महिना आषाढमा शान्तको आउन बाँकी छ। 11 महिनाको तथ्याङ्क हेरि राख्दा मुद्रास्फीति गत साल हामी 7% रहन्छौँ भनिराख्दा पनि वार्षिक औसत चितोभन्दा माथि नै रहने देखिन्छ। तर इयर इन पोहोर सालको आषाढ मसान्तको मुद्रास्फीति र यो सालको आषाढ मसान्तको मुद्रास्फीति हेर्दा त्यो चाहिँ साथ भित्रै रहने अनुमान हामी गर्न सक्छौँ। जुन जेठ मसान्तको त जेठ मसान्तको मुद्रास्फीति चाहिँ 6.83% रहेको अवस्थाले पनि हामीलाई साथ दिए अवस्था छ। समग्र बाह्य क्षेत्रको सन्दर्भमा चाहिँ हामी यो साल अलिकति राम्रो अवस्थामा पुगेका छौँ, अलिकति सहज अवस्थामा पुगेका छौँ। गत साल जुन जति हामीले लुज गरेका थियौँ, करिब करिब 19% हाम्रो रिजर्भ गत साल लुज भएको थियो, डिप्लिट भएको थियो, घटेको थियो 78-79 आइराख्दाखेरि त्यो रिजर्भ चाहिँ लगभग 33% हामीले रिभर्स गरेका छौँ। त्यो त्यसमा हामी सहज अवस्थामा छौँ। यो त्यो रिजर्भ सहज भएको कारणले हाम्रो इम्पोर्ट कभरेज, सर्भिस सहितको कभरेज पनि राम्रो भएर गएको छ। वस्तु आयात करिब करिब 11.2 महिनाको लागि पर्याप्त हुने अवस्था छ भने वस्तु तथा सेवाको आयातलाई चाहिँ लगभग 9.6 महिनाको आयातलाई कभर गर्ने स्थिति भएको छ। जुन कुरो गत वर्षको अन्त्यमा हामीसँग लगभग 6.5 महिनाको मात्रै कभर गर्ने क्षमता रहेको स्थिति थियो। यो साल सरकारी क्षेत्र फिस्कलको अवस्था चाहिँ नाजुक रहन गएको छ। 11 महिनाको तथ्याङ्कले त्यो कुराहरू क्लियरली देखाउँछ। झन्डै झन्डै सञ्जीवले चाहिँ सञ्जीव घोषको फिगर पनि राखिराख्नु भएको छ हातमा, 196 अर्बको नेट डेफिसिट सञ्जीव घोषको देखिरहेछ। त्यस्तै ब्याङ्किङ क्षेत्रतर्फ निक्षेप परिचालन चाहिँ राम्रै रहे तापनि कर्जाको विस्तार यो साल कम हुन गएको छ। कर्जाको विस्तार कम हुन पछाडिका विभिन्न कारणहरू छन्। त्यसमा एउटा माग, कर्जाको माग, खास गरी समग्र बजारमा मागको कमीको मेन असर हामी देख्न सक्छौँ। लिक्विडिटीलाई नेपाल राष्ट्र ब्याङ्कले आफ्ना इन्स्ट्रुमेन्टहरू प्रशस्त मात्रामा प्रयोग गर्दै आएको छ, जसको लागि गत साल मात्रै हामीले एसएलएफ लगभग यो 27 खर्बको एसएलएफ हामीले परिचालन गरेर बजारलाई सहजता, तरलताको सहजता। हाम्रा ब्याङ्कहरूले अधिक लगानी गरेका 50 उद्योगहरू कम्पनीहरूको सूची सार्वजनिक गरोस् हामी हेर्न चाहन्छौँ। कस्ता उद्योगहरूमा कस्ता खालका चाहिँ कम्पनीहरूमा त्यो लगानी भएका छन्, त्यसले कति प्रतिफल दिएको छ, त्यसले कति ट्याक्स तिरेको छ, त्यसले जिडिपीमा कति योगदान पुऱ्याएको छ, एकचोटि हामी हेर्न पाऊँ त, समीक्षा गरौँ त। त्यो त हामी सजिलो गरी हेर्न पाइराखेका छैनौँ। मलाई के लाग्छ भनेदेखि चाहिँ अझै धेरै मान्छेहरूले भन्ने पनि गरेका छन्, कति छापमा पनि देखिने गरेका छ, केही त्यस्ता चाहिँ ठुला घरानाहरूमा ब्याङ्कहरूले यसरी लगानी गरेका छ कि अहिले ती घरानाहरूले चाहिँ ती ब्याङ्क वित्तीय संस्थामा उनीहरूले चाहिँ तिर्नुपर्ने ब्याज र किस्ताको पैसा समयमा तिरेका छैनन्, तर त्यही ब्याजलाई पुँजीकरण गर्दै त्यसलाई ढाक छोप गरेर राख्ने काम भएको छ, त्यसलाई बाहिर ल्याइएको छैन।
कुनै पनि ब्याङ्क बेला चाहिँ ती ठुला घरमा भनेकाहरूले हात उठाउने स्थिति भयो भने या दुई चारवटा ब्याङ्क एकैचोटि ढल्ने अवस्था बन्छ, त्यसले एउटा वित्तीय क्षेत्रमा एउटा अराजकता सिर्जना गर्ने ठुलो भयानक स्वरूप लिन सक्छ भन्ने मान्छेको अनुमान छ, आकलन छ। यो यथार्थ के हो? यथार्थ कुरा यहाँहरूबाट यो आउनुपर्छ। म तपाईँहरूलाई भनौँ, म एउटा कुनै घरानाको नाम अहिले त नलिउँ किन मिडियाको साथी हेर्नुभएको छ, फेरि कसैलाई नामै लिएर भनिदियो भन्ने पनि पर्ला। एक खरबभन्दा बढी ब्याङ्क वित्तीय संस्थाबाट कुनै एउटा घरानाले लोन लिएको छ, एक खरबभन्दा बढी लोन लिएको त 12% इन्ट्रेस्ट तिर्यो भने 12 अरब वर्षमा तिर्नु पऱ्यो, 10 वर्षलाई लोन लिएको छ भने 10 अरबको दरले पनि 22 अरब त वर्षमा तिर्नु पर्ने। मेरो लाटो सोझो हिसाब गर्दैछु, 22 अरब पैसा उसले जब फिर्ता गर्नुपर्छ तिर्नुपर्छ भनेपछि 22 अरब कमाउनु पर्ने होला, नकमाइ त तिरेन उसले, अन्त कहाँबाट ल्याएर तिर्ने? अब 22 अरब रुपियाँ उसले पैसा कमाएको हो भनेदेखि त्यो ठुला करदाता कार्यालयमा गएर हेर्दा 22 अरबको त 25% दरले पनि इन्कम ट्याक्स त 5.5 अरब नियर अबाउट आउनुपर्ने होला। खै त्यो त देखिँदैन, अर्थ सचिवले यही हुन्छ, 1.5 अरब आउने ठुला करदातामा उसले टप 10 तिनीहरू लिस्टेड छन्, यी त फेरि देखिँदैनन्। यो मतलब के हो? यो कन्फ्युजन हामी यस्ता मान्छेहरू भएको कन्फ्युजन यो यहाँले यसलाई निष्पक्ष पारिदिनु भयो भने मलाई लाग्छ हामी पनि अलिक आश्वस्त हुने अवस्था बन्न सक्थ्यो भन्ने लाग्छ। खालि यो पुँजीलाई कसरी चलायमान गरेर सहज गरेर राजस्व बढी जम्मा गर्ने, सरकारको खर्चलाई पनि धान्ने र व्यावसायिक ढङ्गले काम गर्ने मान्छेहरूलाई कसरी सरल गर्ने, हाम्रो ठुलो आर्थिक धनराशि व्यवसायीहरूले दुईवटा हामी सरकारले एउटा खर्च गर्ने, एउटा प्राइभेट सेक्टरले खर्च गर्ने, ब्याङ्कहरू मार्फत गरिने खर्चलाई नै हामीहरूले मुख्य स्रोतमा का रूपमा लिन्छौँ। त्यसो भएको कारणले सरकारले गर्ने खर्चलाई पनि सहजीकरण गर्नु पर्यो। केही साथीहरूले कुरा राख्ने क्रममा भन्नुभयो, सरकारले किन चाहिँ फिक्स डिपोजिटमा पैसा राखेर ब्याज लिनु पर्यो र हामी साँच्चै अर्थतन्त्रलाई बलियो बनाउन चाहन्छौँ भने त्यतापट्टि पनि ध्यान दिनु पर्यो र राष्ट्र ब्याङ्कले गर्ने कुरामा पनि ब्याङ्किङहरूलाई कसरी सरल बनाउने। अहिले ठुल्ठुलो विपत्तिहरू आयो, कोभिडलाई पनि यहाँहरूले रिफाइनेन्सिङ गराउनु भयो, ठुला प्रोजेक्टहरूलाई साना ठुला सबै व्यवसायीहरूले एउटा राहत महसुस गरे, केही न केही सर्भाइभ भइराखेको छ, तर यसको असर अहिले पनि नसकिएको देखिन्छ। त्यो कोभिडको असरभित्रैमा छौँ, त्यसको बिस्तारै त्यसको प्रभावहरू अहिले बढ्दै आएको, त्यतिखेर हामीहरूले सहयोग गऱ्यौँ, केही सहयोग राहत महसुस भयो, तर अब त्यो राहतले नथ्याक्ने अवस्था भएर मान्छेहरूले सटर छोड्ने, व्यवसायीहरूले गरेको कारोबार छोड्ने, हामीले सुनेका आत्महत्याका घटनाहरू यसै यसैसम्म सम्बन्धित छन् र यसलाई अझै पनि एड्रेस हुने गरेको पोलिसी आउनुपर्छ भन्ने लाग्छ।